नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकारले प्रतिनिधि सभाको निर्वाचन आगामी वैशाख 17 गते 40 जिल्लामा र 27 गते 37 जिल्लामा गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले वैशाख 17 गते प्रदेश नम्बर 2 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 40 जिल्लामा पहिलो चरणमा निर्वाचन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार प्रविधि तथा सूचना मन्त्री पार्वत गुरुङले जानकारी दिए। त्यस्तै वैशाख 27 गते दोस्रो चरणमा कर्णाली, बागमती र प्रदेश नम्बर 1 का 37 जिल्लामा निर्वाचन गर्ने निर्णय गरेको उनले बताए। मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्यलाई नियुक्त गरेको उनले बताए। बैठकले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 46औं महासभामा भर्चुअल माध्यमबाट सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको नेतृत्वमा 12 सदस्यीय नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा लुम्बिनी केबल कार प्रणालीलाई रूपन्देही र पाल्पा जिल्ला अन्तर्गतको 6.27 हेक्टर राष्ट्रिय वन क्षेत्र 25 वर्षका लागि प्रयोग गर्न दिएको उनले जानकारी दिए। पहिलो चरण मिति 2078 वैशाख 17 गते प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश अन्तर्गतका 40वटा जिल्लाहरूमा पहिलो चरण वैशाख 17 गते निर्वाचन गर्ने। दोस्रो चरणमा मिति 2078 वैशाख 27 गते प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेशका 37 जिल्लाहरूमा दोस्रो चरण वैशाख 27 गते 2078 सालमा 3.16 हेक्टर र पाल्पातर्फ 3 गाउँपालिका चुरीडाँडा न्याउली सामुदायिक वन समेतको 3.11 हेक्टर वन क्षेत्र 25 वर्षको लागि प्रयोग गर्न दिने र त्यहाँको रहेका कुल जम्मा 338वटा पोल एवं रुखहरू हटाउने समेत स्वीकृति दिने निर्णय गरेको छ। यसैगरी सरकारले शिक्षा नवौं संशोधन नियमावली संशोधन 2077 स्वीकृत गरेको छ। निर्वाचन आयोगको दरबन्दी तथा माध्यमिक कक्षा एसईई प्रदेश सरकारले सञ्चालन गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी मलेसियाको सामाजिक सुरक्षा संस्थाहरूसँगको समझदारी पत्र स्वीकृत तथा हस्ताक्षरका लागि अख्तियारी प्रदान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन तयारीको कामलाई निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई सुझाव दिएका छन्। निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन मङ्गलबार आयोग पुगेका प्रधानमन्त्री ओलीले आयोगलाई निर्वाचनको तयारीको क्रमलाई निरन्तर अगाडि बढाउन सुझाव दिएका हुन्। वैशाख 17 र 27 मा घोषणा गरिएको निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन प्रधानमन्त्री ओली आयोग गएको र निर्वाचनको तयारीलाई तीव्र पार्न निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। भेटका क्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराएको र आयोगका तयारी सन्तोषजनक रहेकाले प्रधानमन्त्रीले धन्यवाद दिएको उनले बताए। आयोगका पदाधिकारीसँग नेकपाको विवाद सम्बन्धमा कुनै छलफल नभएको थापाले बताए। तर प्रमुख निर्वाचन आयुक्त थपलियाले नेकपा विवादबारे यसअघि आयोगले दिएको निर्णय र त्यसपछि माघ 20 गते आधिकारिकताका लागि प्राप्त भएको अर्को निवेदनबारे प्रधानमन्त्रीलाई जानकारी गराएको थापाले जानकारी दिए। आगामी 2078 साल वैशाख 17 र 27 गते हुने घोषणा गरिएको निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। दलको चाहिँ विवादका सन्दर्भमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय लिइसकेको, त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको जानकारी गराउनु भएको छ। तर प्रधानमन्त्रीज्यूले निर्वाचन कानुन हिजोका अभ्यासदेखि धेरै विषयहरूका सन्दर्भमा चाहिँ जिज्ञासा राख्नु भएको छ र ती कुराहरू जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले निर्वाचनको तयारीका लागि सरकारको तर्फबाट सम्पूर्ण सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। यसअघि सोमबार बसेको मन्त्री परिषद बैठकले वैशाख 17 गते पहिलो चरणको 40 जिल्लामा र दोस्रो चरणमा बाँकी 37 जिल्लामा चुनाव गर्ने निर्णय गरेको थियो। अर्थ मन्त्रालयले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार करिब 9% घटाएको छ।
मङ्गलबार अर्थमन्त्री विष्णु पौडेलले बजेटको मध्यावधि समीक्षा गर्दै कुल विनियोजित बजेटमा 91.19% अर्थात् 13 खर्ब 44 अर्ब 68 करोड रुपैयाँ खर्च हुने संशोधित अनुमान पेश गरेका हुन्। यसअघि चालु आर्थिक वर्ष 2077-78 का लागि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 14 खर्ब 46 अर्ब रुपैयाँको आय व्यय विवरण सार्वजनिक गरेका थिए। संशोधित अनुमान अनुसार चालू खर्च 9 खर्ब 14 अर्ब 78 करोड, पुँजीगत खर्च 2 खर्ब 83 अर्ब 4 करोड र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 86 अर्ब 86 करोड रुपैयाँ विनियोजन गरिएको छ। बजेटको संशोधित अनुमान अनुसार चालू आर्थिक वर्षमा सरकारले राजस्व र आन्तरिक ऋणबाट 10 खर्ब 74 अर्ब 68 करोड, वैदेशिक अनुदानबाट 35 अर्ब र वैदेशिक ऋणबाट 2 खर्ब 35 अर्ब रुपैयाँ प्राप्त गर्ने लक्ष्य राखेको छ। बजेटको संशोधित अनुमान गर्दा प्रतिनिधि सभा सदस्य निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप खर्च, अनिवार्य नगद दायित्व, पूर्व सहमति दिएका ठूला आयोजनाको सम्भावित दायित्वलाई मध्यनजर गरिएको अर्थमन्त्री पौडेलले जानकारी दिए। अर्थमन्त्री पौडेलले निर्वाचन खर्चको आकार अझै तय नभए पनि निर्वाचन आयोगले हालसम्म माग गरेको 7 अर्ब रुपैयाँको स्रोत सुनिश्चित गरिदिएको बताए। निर्वाचन खर्च मितव्ययी बनाइने समेत उनले बताए। पत्रकार सम्मेलनमा एमसीसीका बारेमा सोधिएको प्रश्नमा अर्थमन्त्री पौडेलले नयाँ संसदले नै यसको विषयमा टुङ्गो लगाउने बताए। चालू आर्थिक वर्षमा रु 13 खर्ब 44 अर्ब 68 करोड खर्च हुने संशोधित अनुमान गरिएको छ। यो रकम कुल विनियोजनको करिब 91.19% हो। यो अनुमान गर्दा प्रतिनिधि सभा सदस्य निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप खर्च, अनिवार्य दायित्व, पूर्व सहमति दिएका ठूला आयोजनाहरूको सम्भावित दायित्वलाई समेत मध्यनजरमा राखिएको छ। चालुतर्फ रु 9 खर्ब 14 अर्ब 78 करोड विनियोजित बजेटको 96.40%, पुँजीगततर्फ रु 2 खर्ब 83 अर्ब 4 करोड विनियोजित बजेटको 80.20% र वित्तीय व्यवस्थापनतर्फ रु 1 खर्ब 46 अर्ब 86 करोड विनियोजित बजेटको 85% हुने अनुमान छ। त्यस्तै उनले राजस्व सङ्कलनको वैकल्पिक कार्ययोजना बनाउन लागेको जानकारी दिए। बाँकी अवधिको राजस्व सङ्कलनको लक्ष्य हासिल गर्ने गरी राजस्व प्रशासनलाई पूर्ण रूपमा परिचालन गर्ने योजना मन्त्रालयको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मकुमारी अडुवाले कालीमाटी तरकारी बजारलाई व्यवस्थित गर्ने योजना सहित उपस्थित हुन कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिलाई निर्देशन दिएकी छन्। मङ्गलबार कालीमाटी बजार अनुगमन गर्दै मन्त्री अर्यालले स्टल र सरसफाइका विषयमा कार्यतालिका र कार्यान्वयन लिएर फागुन 1 गते मन्त्रालयमा उपस्थित हुन समितिलाई निर्देशन दिएकै हुन्। अनुगमनका क्रममा मन्त्री अर्यालले तरकारी, माछा, भाडा मूल्य र स्टल लगायतका बारेमा जानकारी लिएकी थिइन्। उनले दिएको जानकारी अनुसार फोहोर व्यवस्थापन र स्टललाई व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै अब मन्त्रालय र बजार समितिबीच छलफल गरी तत्काल एउटा निष्कर्षमा जाने तयारी छ। यस्तै बजार व्यवस्थापन गर्न केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुमा माछा बजार खोल्न पहल सुरु गर्ने पनि उनले बताइन्। मन्त्री अर्यालले किसानको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्ने बताउँदै बजार र किसानलाई प्रत्यक्ष जोड्ने विधिको निम्ति मन्त्रालयले सोच बनाएको जिकिर गरिन्। उत्पादनलाई बढावा दिने तथा उत्पादनलाई बजारमा बिक्री हुने वातावरण बनाउन सरकारको तर्फबाट योजना ल्याउन लागि उनको भनाइ छ। मैले आफैले पनि व्यापारीहरूलाई तपाईँहरूको के भनाइ छ, के सुझाव दिनुहुन्छ भन्दा उहाँहरू ह्याप्पी नै हुनुहुन्छ, त्यस्तो देखिन्छ। ल्याबको त मैले सोचेकै थिएन, यति व्यवस्थित ल्याब छ, यति छिटो टेस्ट हुन्छ र अनि खराब चिजहरूलाई नियन्त्रण गर्ने, पब्लिकको बिचमा जान नदिने कुरा फास्ट ट्र्याकबाटै काम भइरहेको रहेछ। त्यो पनि मैले सराहनीय पक्ष देखेँ। यहाँ अब हामीले सुधार्न पर्ने हाम्रो चुनौतीको पाटो भनेको व्यवस्थापनको पाटो रहेछ। केही स्टलहरूलाई सिस्टममा ल्याउनु पर्ने छ। स्टलहरूमा के व्यथिति रहेछ, त्यो व्यथितिलाई हामीले नियन्त्रण गरेर हामीले सिस्टममा ल्याउन पर्ने छ। मन्त्री अर्यालले किसानलाई मलको अभाव हुन नदिने दाबी समेत गरेकी छन्। साथै उनले कोरोनाका कारण घाटामा गएका व्यापारीलाई भाडामा केही छुट दिने पनि जानकारी दिइन्। कालीमाटी तरकारी बजारबाट किसान र सर्वसाधारणको गुनासो आएको भन्दै मन्त्री अर्यालले अनुगमन गरेकी हुन्।
नेपालमा मंगलबार थप 160 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4309 नमुना परीक्षणका क्रममा थप 160 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,72,215 पुगेको छ। कोरोनाका कारण गएको 24 घण्टामा 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण 2047 जनाको ज्यान गएको छ। मंगलबार निको भएका थप 165 सहित हालसम्म 2,68,431 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1,737 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हालसम्म 21,01,059 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबले वालिङ नगरपालिकालाई पराजित गरेको छ। 7 दोबाटो स्थित हेन्पा कम्प्लेक्समा मंगलबार भएको खेलमा आर्मीले 10 खेलाडीमा सीमित स्याङ्जाको वालिङलाई 2 गोल अन्तरले पराजित गरेको हो। आर्मीलाई जित दिलाउन शर्मिला थापा र बिमला चौधरीले 1-1 गोल गरेका थिए। खेलको 83औं मिनेटमा वालिङ 10 खेलाडीमा समेटिएको थियो। वालिङकी क्यामरुनी डिफेन्डर कि ओमग्ने भेनेसा नोइली 2 पहिलो कार्ड पाउँदै मैदानबाट बाहिरिएकी थिइन्। जितसँगै आर्मीले 8 खेलमा 19 अङ्क जोडेको छ। आर्मी लिगको दोस्रो स्थानमा रहेको छ। वालिङ 8 खेलमा 11 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। चीनमा केही महिना अघि हिरासतमा लिइएकी अस्ट्रेलियाकी पत्रकार चेङ ली माथि जासुसी गरेको आरोप लगाइएको छ। यसअघि चीनले आधिकारिक रूपमा उनलाई पक्राउ गरेको छ। उनले चीनको गोप्य जानकारी विदेश पुर्याउने गरेको आरोप चीनले लगाएको अस्ट्रेलियाको सरकारले पुष्टि गरेको छ। हिरासतमा लिनुभन्दा पहिला चेङ चिनिया मिडिया CGTN-मा प्रस्तोताको रूपमा थिइन्। अस्ट्रेलियाका अधिकारीले दिएको जानकारी अनुसार चेङलाई गत अगस्तमा हिरासतमा लिएको थियो भने गत शुक्रबार आधिकारिक रूपमा पक्राउ गरिएको हो। अस्ट्रेलियाले चेङलाई हिरासतमा लिएको विषयमा निरन्तर आपत्ति जनाउँदै आएको छ। अस्ट्रेलियाले चेङमाथि न्यायका लागि आधारभूत मापदण्ड पालना हुनुपर्ने, न्याय सम्पादनको काम स्वच्छ हुनुपर्ने र मानवाधिकार पालना हुनुपर्ने माग राख्दै आएको छ। अस्ट्रेलियाकी विदेश मन्त्री मेराइज पेनले आफूहरू अहिले कठिन समयमा चेङ र उनको परिवारको साथमा रहेको बताएकी छन्। चीनमा जन्मिएकी चेङ अस्ट्रेलियाका नागरिक हुन्। उनी पछिल्लो केही वर्ष यता चीनमा काम गर्दै आएकी छिन्। उनको अधिकांश परिवार अहिले अस्ट्रेलियामा बसोबास गर्दै आएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।